नेपाल को एउटा अनुपम भूगोलमा अवस्थित भएको यो गाउँपालिका हो। तपाईहरुलाई कतिलाई थाहा छ कुनै समय नेपालले आफ्नो व्यापार तिब्बतसँग गर्थ्यो र त्यो व्यापार ओलाङचुङ्गुला हुँदै हामीले नेपाल हुँदै इन्डियासँग पनि व्यापार गर्थ्यौ। त्यो ओलाङचुङ्गुला नाका समेत रहेको यो बिक्वा खोला गाउँपालिका तोपेगोला सहितको अवस्थित यो गाउँपालिकामा आज हामी यो चुनावी अभियानमा सामेल भएका छौँ। यो गाउँपालिका अनेकौँ प्राकृतिक छटाहरूले सुसम्पन्न भएको गाउँपालिका हो। फुङफुङे छाँगादेखि पाँच पोखरीदेखि अनेक खालका प्राकृतिक सम्पदाहरू समेत भएको र यो एउटा अनेक विशेषताले भरिपूर्ण गाउँपालिका छ। आज यो मध्यमावीको प्राङ्गणमा जब म उपस्थित भएको छु, मैले आज यो खोकलिङमा आउँदा मैले यो हाम्रो तापलेजुङ जिल्लाका हाम्रो राजनीतिका समेत अभिभावक कमरेड अम्बिका शाहलाई आज सम्झिएको छु। उहाँका प्रेरणाहरूले, उहाँका योगदानहरूले, उहाँको जीवनको सङ्घर्षमय जीवनका गाथाहरूले हामी कम्युनिस्ट भएका थियौँ, हामी नेकपा एमालेमा आबद्ध हुने एउटा प्रेरणा उहाँले दिनुभएको थियो। आज उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर म आज प्रेस कार्यक्रममा उहाँप्रति श्रद्धा गर्न चाहन्छु, सम्झिन चाहन्छु। साथै नेकपा एमाले पार्टीले कमरेड अम्बिका शाह लगायत तापलेजुङ जिल्लामा यो पार्टीलाई निर्माण गर्न अथक प्रयत्न गर्ने योगदान गर्ने सबै हाम्रो अग्रज नेताहरूको योगदानलाई सधैँ चिरस्थायी राख्ने प्रतिबद्धता पनि म नेकपा एमालेको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु। चुनाव आएको छ, अनेक पार्टीहरूले आफ्ना कुराहरू बताउँदै आएका छन्। अघि पनि रामकुमार शाह कमरेडले भन्नुभयो, उहाँ यो गाउँपालिकाको अध्यक्षको उम्मेद्वार हुनुहुन्छ, यहाँ कसले जित्छ यो पूर्व अनुमान सबैलाई थाहा छ। तर आदरणीय जनसमुदाय, नेकपा एमाले चुनाव नजित्ने भयो भनेर आज जसरी कतिपय पार्टीहरूले मतपत्र च्यात्दै हिँडेका छन्, मतपत्र गर्नका निम्ति चितवनको भरतपुर नगर महानगरपालिकामा बसेका माओवादीका साथीलाई मध्यरातमा भोक लागेछ, त्यही मतपत्रको कागज पनि उनीहरूले खाए, अहिले त्यहाँ रिजल्ट आएको छैन। एमाले कागज खाँदैन, त्यसरी एमाले मतपत्र च्यात्दैन, किनभने जनताले हामीलाई मत हालेको छ, हामीलाई थाहा छ। यो तापलेजुङ जिल्ला क्षेत्र नम्बर 2048 सालदेखिको चुनावमा आजसम्म नेकपा एमाले कहिले पनि पराजय भएको छैन। हिजो यहाँ आमसभा गर्ने साथीले कुन अनुमानले भनेछन् कि अब हामी जित्दैछौँ? एउटा नेपालीमा भनाइ छ, खुट्टी हेर्दै पत्याए। काठमाडौँमा जितेको पनि हामीले देख्यौँ, कसले जित्यो? देशभरि पहिलो चरणको चुनावमा यहाँ बिक्वा खोला खोकलिङमा आएर हामी जित्छौँ भन्नेहरूले सर्वनाश ढङ्गले पराजय भएका छन् र एमाले जितेको छ पहिलो चरणको चुनावमा। यो क्षेत्र नम्बर 2 लगातार 25 वर्षदेखि एमाले जित्दै आएको छ। यो गाउँपालिका जहाँ आज बनेको छ, यो गाउँपालिकाका पूर्व गाविसहरू, चाहे त्यो खोकलिङ होस्, चाहे त्यो रिबाङ होस्, सावा होस् अथवा पापुङ होस्, गएका चुनावमा कसले जित्यो एकपल्ट साथीहरूलाई पछाडि पनि फर्केर हेर्न म भन्न चाहन्छु। रामकुमार सावा कमरेड आज हाम्रो युवाको उम्मेद्वार हुनुहुन्छ। विगतमा सावा गाउँ गाविसको अध्यक्षको रूपमा उहाँले सफलतापूर्वक आफ्नो काम गर्नुभएको छ। उहाँ एकजना अनुभवी व्यक्ति हुनुहुन्छ। यो नेकपा एमालेको विकासको निम्ति, विस्तारको निम्ति, साथै यो क्षेत्रमा एमालेलाई लोकप्रिय जनप्रिय बनाउनका निम्ति उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यस्तै हाम्रो कमरेड मिना केदेम एकजना अगुवा महिला हुनुहुन्छ, स्पष्ट ढङ्गले आफ्नो कुरा राख्नुभएको छ र नेकपा एमालेका उम्मेद्वारहरू, चाहे त्यो वडामा होस्, चाहे त्यो गाउँपालिकाको तहमा होस्, उहाँहरू सबै योग्य, एकदम सक्षम, अनुभवी व्यक्तिहरूलाई एमाले यहाँ उम्मेद्वार उठाएको छ।